तिमीलाई टोइस छोरा पनि लुनालाई मेरै चप्पल चाहिन्छ सो पवनको चाहिँ बाइक पहिला सिङ्गल सिटर बनाएको थियो अब चाहिँ I'm ready to go मेरो अगाडि मलाई देखाउँदै खाँदैछ पेन रिसाउनको मेरो बिहाइन्ड चाहिँ एकदम मेन रिजन पेट सप खोज्दै खोज्दै आएको सो डन विथ द सपिङ अब चाहिँ हामी पकाएको लागि पुग्यौँ मैले आज सिटकिल चाहिँ पठाएको थिएँ हाई गाइस तपाईँ सबैजनालाई मेरो आजको नयाँ भिडियोमा म वेलकम गर्दछु र आजको नयाँ भिडियो पनि एकदम स्पेसल छ किन भन्दाखेरि चाहिँ आज चाहिँ म र पवन चाहिँ बाइक राइडको लागि गएको छु र बाइक राइड चाहिँ किन एकदम स्पेसल भयो भन्दाखेरि चाहिँ पवनको बाइक चाहिँ पहिला सिङ्गल सिटर बनाएको थियो होइन बिफोर म्यारेज हाम्रो बिहा हुनुभन्दा अगाडि नै पवनले चाहिँ बाइक चाहिँ सिङ्गल सिटर बनाएको थियो बट बिहा भइसकेपछि चाहिँ उसले एकदम डबल सिटर बनाएको छ जुन चाहिँ कम्पनीले प्रोभाइड गर्छ पहिला त्यही नै बनाएको छ र यहाँनिर चाहिँ मैले हेयर व्याक्स लगाएको थिएँ हेयर व्याक्स चाहिँ डल्लो परेछ दानरुफ चाहिँ हेर्ने चाहिँ मेरो हेयर व्याक्स हो होइन र बनाएको छ जुन चाहिँको क्लिपिङ्स चाहिँ म तपाईँहरूलाई हालिदिने पनि छु होइन पहिलाको बाइक चाहिँ कस्तो थियो र अहिले चाहिँ कस्तो बनाएको छ अहिले बनाएको त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु तर पहिला चाहिँ कस्तो थियो त्यो चाहिँ म तपाईँहरूलाई हालिदिने छु सो प्लिज हेर्नुहोस् है र अहिलेको नयाँ चेन्जेस पनि म तपाईँहरूलाई देखाउने छु र म चाहिँ एकदम रेडी भइसकेको छु र लुना बेबी चाहिँ यहाँनिर छ यहाँ तल चप्पलै खेल्दैछ उसको फेभरेट चाहिँ चप्पल नै हो र चप्पल नै खेल्दैछ तिमीलाई टोइस छोरा पनि लुनालाई मेरै चप्पल चाहिन्छ छोरा आइ लुना लुना नो मेरो बुटको चाहिँ यहाँनिर टोकिदिएर लुनाले कम लुना कम बेबी कम सिँढीबाट हेर आऊ छिटो म अड्किन आम्मे स्ट्रेचिङ छिटो पवनको आउटफिट चाहिँ लङ बट ज्याकेट एकदम लुकिङ ह्यान्डसम नानीको नानी बाई फ्रेन्डिङ बाई हजुर डगी नाम चाहिँ के अरे डगी नामै डगी पवनको चाहिँ बाइक पहिला सिङ्गल सिटर बनाएको थियो र अहिले चाहिँ डबल सिटर गरेको छ सो पहिला चाहिँ अलिक मोडिफाई गरेको थियो र अहिले चाहिँ ब्याक टु पहिला कम्पनीको जस्तो दिएको थियो कम्पनीबाट जस्तो पाएको थियो त्यस्तै एकदम कस्टमाइज छ म्याडीले दिएको यसको निक नेम चाहिँ म्याडी हो त्यसले एकदम कस्टमाइज छ म्याडी टायरमा र म पुरानो क्लिपिङ्स पनि हालिदिने छु कि पहिला चाहिँ बाइक कस्तो थियो भनेर मोडिफाई गरेर कस्तो बनाएको थियो भनेर So I'm ready to go. चाहिँ हामी वान वेबाट भएर चाहिँ यहाँनिर ग्राजमा आएको छु
बिकज पवनको लुकिङ ग्लास त्यो ह्यान्डल निकाल्दा छोडेको थियो सो अब त्यो नटेको हामी चाहिँ अहिले पार्किङ गर्दै जाँदैछौँ यता दार्जिलिङमा पार्किङ प्रब्लम सो फाइनली हामीले चाहिँ बाइक पार्क गरेँ थर दार्जिलिङको वेदर चाहिँ टन looking for few new stuff, new jeans. Ladies are you? Ki jeans ho? Jeans ho. मजा पर्छ त हुन्छ होला नि किन हुँदैन त्यो चाहिँ हुँदैन मन परेन मलाई त्यो त्यो बरु राम्रो रहेछ भारी रहेछ त ब्यागहरू चाहिँ छ ब्याग चाहिँ कस्तो ब्याग चाहिँ सानो साइड ब्याग हो Sanji के विन्टर्समा सस्तेको लागि आएको दो 2 in 1 Thank you কতগুলো আছে 7 सो अहिले चाहिँ हामी केभिन्टर्स आएको छौँ अघि सफ्टी खाएँ र अहिले चाहिँ अब केभिन्टर्समा नि फ्यु थिङ्स अर्डर गरेको छु जुन चाहिँ हामी खाना आँटेको छौँ र केभिन्टर्स चाहिँ आफ्टर लङ टाइम हामी आएको होइन यसरी खानुको लागि बिकज यहाँको ससेज दामी छ मैले चाहिँ यो हेयर त्यो व्याक्स लगाएर चाहिँ बहुत ठुलो गल्ती गरेको छु यस्तो प्याचिङ भइदियो यो घाम आइरहेको छ नाइस वेदर मार्की लागिरहेको छ बट स्टिल तपाईँहरूले मेरो अगाडिको भ्लगमा हेरिहाल्नुभयो हामी घरमा सबैजना बिमार भएर पुरा सन्चो थिएन होइन र अहिले चाहिँ हामी यत्तिकै राम्रै जाति त भएको छैनौँ बट स्टिल आउटिङको लागि अब यत्तिकै हावा खानुको लागि अलिकति फ्रेस पनि फिल हुन्छ भनेर सो एक दुईवटा सपिङ र साथसाथै हामी अलिकति बाहिर यसो के भन्नु डिनर र लन्चको बिचको टाइमको स्न्याकको लागि आएको त्यो चाहिँ मेरो स्मोक्ड ससेज अन्त उसको चाहिँ फ्राइड विथ एग मेरोमा चाहिँ काँटै छैन म छुरी मात्रै दिएर मेरो अगाडि मलाई देखाउँदै खाँदैछ हामी यहाँको फिस एन्ड चिप्स मुभी देखिँदै थिएँ नि त हामी चाहिँ ग्लेनरिज आएको सो ग्लेनरिज आउनुको मेरो बिहाइन्ड चाहिँ एकदम मेन रिजन चाहिँ हो ब्राउन विथ आइसक्रिम हामी चाहिँ पेट सप खोज्दै आएको यहाँ थियो त पेट सप क्या
छैन रहेछ So done with the shopping आजको फोन एकदम अगाडि सपिङमा ब्यागहरुमा स्टफहरु फुल लिएर हिँड्दैछ हामी चाहिँ हाम्रो सपिङ लगभग सकेर चाहिँ अब फर्किँदैछु 60 सिडी ओह्रालो चढ्दैछौँ हामी चाहिँ अहिले सो अब चाहिँ हामी घर फर्केको दार्जिलिंग के चाय होता है अब चाहिँ हामी पक्कापुल आइपुग्यौँ रङबुल आइपुग्न आँट्यो वेदर चाहिँ एकदम फगी छ अघि त एकदम सनी थियो यहाँ चाहिँ फगी छ हामी चाहिँ हाम्रो रङबुल आइपुग्यौँ हाम्रो होम स्विट होम बाइकमा सुन्यो कि सुनेन हामी चाहिँ घर आइपुग्यौँ आफ्नो गाउँ हार्ट एट्याकहरू दिनु नदिनु न अन्त हाम्रो कस्तो खबर छ अन्त सो हामी चाहिँ बाइक पार्क गर्ने ठाउँमा आइपुग्यौँ पवनले पानी हाल्दैछ बिकज मैलाले सिटकिल चाहिँ पठाएको थिएँ र बाइक मैला भयो भनेर चाहिँ अलिक सफा गर्दैछ सो या गाइस घर आइपुग्यौँ होइन र अघि मैले पार्किङमा आएको देखालेँ त्यहाँनिर भयो र अब चाहिँ घर आइपुगेँ घर आएर चाहिँ मुखसुख धोएर चाहिँ कपडा पनि चेन्ज गरेँ होइन र राति सुत्ने लुगा लगाएँ आएर खाना त खान सकिनँ बिकज अघि बजारमा नै पुरा खाएको थिएँ र पेट एकदमै डमाइ भएको थियो सो या थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो थ्याङ्क यू भेरी मच है मेरो भिडियोमा मसँग बस्दिनु भएकोमा आई होप तपाईँले भिडियो इन्जोय गर्नुभयो होला भनेर इफ गर्नुभयो भने प्लिज डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट अनि मेरो बेबीले लुनाले पर्खिरहेको थियो होइन म हुँदा पवन आउने बित्तिकै पुरा खुसी भयो सो या त्यही भन्दै भिडियो म यहाँ एन्ड गर्दछु होइन अन्टिल माई नेक्स्ट भिडियो तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु टिल देन स्टे सेफ स्टे हेल्दी बाई